मरे पनि तेरी माथि एउटा फल्ला जग्गाको मान्छे हो भनेर पनि जानकारी हुन्छ कस्तो त्यही भएर यहाँ हामी होटल कस्तो लागेछ बाबा उहाँलाई भेट्न पाउँदा होइन एकदम गजब लाग्छ हामीलाई मलाई पनि हजुर सरको नाम चाहिँ हामीले सोधिएन मेरो लिलबहादुर थापा लिलबहादुर थापा बाँकी जिल्ला खजुरा गाउँपालिका वार्ड नम्बर 4 हजुर विशेष के गर्नुहुन्छ हजुरले विशेष म अहिले हाल अमेरिकामा छु अनि रिटायरमेन्ट सिनियर लिभिङमा म मेडिसिन त्योमा म काम गर्छु अनि अब यहाँ जिटिभी विशेष धन्यवाद दिन चाहन्छु जिटिभी नेपाल सञ्चालक हजुर नेपाल सञ्चालक दीपक नेपालीज्यूलाई किनभने उहाँले जति पनि बनाउनु भएको छ दुःखी पीडितका भिडियोहरू त्यही भिडियो मार्फत मैले हेरेर होइन मैले जुन हेल्प गर्न पाएको छु म एकदम खुसी छु र उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आउँसम्म आउन जुन सर वातावरण मिलाइदिनु भएको छ उहाँले पनि फेरि पनि धन्यवाद दिन चाहन्छु बसाइ कति दिनको छ हजुरको मेरो चाहिँ नेपालमा चाहिँ 2.5 महिनाको के अरे आएको असोजको त्यस्तै 8 गते आएको डिसेम्बर 7 चाहिँ फेरि म अमेरिका गएको ए भनेपछि हजुरको घर चाहिँ नेपालगञ्जमा पर्छ यता दुःखी पीडितहरू गरिबहरू भन्दा दिनदुखीहरूलाई चाहिँ सहयोग गर्दै गर्छु अनि ओडामा बसेको जुन बुवामा एउटा फ्यामिली हुनुहुन्छ उहाँलाई आफैले मेरो पर्सनल हो पर्सनल मैले जग्गा किनेर अनि उहाँलाई लाल पूजा पनि हस्तार भइसकेको छ घर पनि रेडी भइसकेको छ अब 1-2 दिनमा अब उद्घाटन ठिक छ हजुरलाई चाहिँ अब हजुर जस्तै धेरै यस्तै मान्छेहरूको खाँचो छ नेपालमा होइन किनभने धेरै जस्तो नेपालमा दिनदुखीहरू धेरै हुनुहुन्छ कि कोही खान नपाएर लाउन नपाएर कोही कोही त भोक भोकै भनौँ आफ्नो ज्यान को चाहिँ अन्तिम अवस्थामा चाहिँ पुगिसकेको अवस्थाहरू पनि छन् धेरै छन् तपाईँले चाहिँ यो थोरै भए पनि गाउँहरूमा मलम पट्टी लगाउने काम गरिरहनु भएको छ तपाईँको आगामी यात्राहरू पनि सफल रहोस् हामी पनि प्युठानबाट आएर तपाईँलाई मैले भिडियोमा देखेको थिएँ होइन ताकि आउने बित्तिकै मैले चिनेँ तपाईँलाई नाम म कन्फ्युज भएँ तर चिनेँ कि तपाईँलाई अनि खुसी पनि लाग्यो तपाईँसँग भेट्नु पाउँदा आज हाम्रो भेलु बाजे पनि अब हामीसँगै हुनुहुन्छ यो गुल्मीमा जिटिभी नेपालका सञ्चालक हाम्रो दीपक नेपाली सरले चाहिँ आयोजना गर्नुभएको कार्यक्रममा हामी भेट्न पाइयो खुसी लाग्यो फेरि फेरिलाई पनि एकदमै धेरै धेरै धन्यवाद हजुर मेरो पर्सनल किनभने उति टाढादेखि आउनु भएको छ है आउनु त त्यति सजिलो छैन हजुर यसको बावजुद पनि हजुर यहाँसम्म आइदिनु भयो जिटिभी नेपालले राखेको यस कार्यक्रममा हजुरहरूलाई धेरै धेरै धन्यवाद हस् हस् हुन्छ खुसी लाग्यो सर धन्यवाद धन्यवाद